अर्को जबरजस्त उदाहरण दिन्छु। अन्जिरको रुखलाई श्राप दिएको कहानी छ। मर्कुसमा चाहिँ यो कहानीलाई अझ विस्तारले लेखिदिएको छ। मर्कुस तपाईले पढ्नुभयो भने जिजस चाहिँ बेथिनियाबाट आउँदै थियो। यो चाहिँ फेरि मर्कुस 11 को 12 नम्बर पददेखि सुरु हुन्छ। पढ्नु होला, हेर्नु होला। बेथिनियाबाट आउँदै थियो, उसलाई एकदमै भोक लागेछ अनि उसको आँखा चाहिँ कहाँ पर्यो? अन्जिरको रुखमा पर्यो। अन्जिरको रुखमा फल पाइन्छ कि भनेर गएछ। फल नै नफल्ने समयमा अन्जिरको रुखमा फल्छ कि भनेर हेर्न जानु मूर्खता नै हो। तर बाइबलमा जति पनि उहाँले कुरा गर्नुहुन्छ यो चाहिँ आत्मिकी कुरा हो हैन। आत्मिकी हिसाबले बुझ्नुपर्छ। यसकारण बाइबलमा लेखिएको छ आत्मिकी मान्छेले आत्मिकी कुरा बुझ्छ। क्रुसको कुरा जति पनि प्रभु येशूले गर्नुभयो, उहाँ एउटा क्रुसमा जाने मान्छे भएको कारणले गर्दाखेरि क्रुसको कुरा चाहिँ विश्वास नगर्नेहरूको लागि चाहिँ के हो भन्दाखेरि पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा सुन्नुहोस् है। विश्वास नगर्नेहरूको लागि चाहिँ क्रुसको कुरा के रहेछ भनेपछि, किनकि क्रुसको कुरा चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ हो। फल थिएन त्यसमा, पातै पात थियो। अनि त्यो देखेर जिजसले के भने त, अब उसो कसैले पनि तँबाट फल नखाओस्, यानी कि आज उपरान्त, आजदेखि तेरो फल कसैले खान नपाओस् भनेछ। तर जिजसले श्राप दिएको 2000 वर्ष बितिसक्यो। अन्जिरको रुखमा अहिले पनि फल फलेकै छ, मानिसहरूले खाएकै छन्। अन्जिरलाई इंग्लिशमा फिग भनिन्छ। फिग भनेको विश्वका महँगा फलफुलहरू मध्येको एउटा फल। दैलो बडुले सुनिरहेको रहेछ त्यो वचन, बदलिएर नानी जस्तो भएनौ भने स्वर्गको राज्य कुनै पनि हालतमा जानु सक्दैनौ भनेर मत्ती 18 अध्यायको वचन सन्डे स्कुलका टिचरहरूले पढेर सुनाउँदा त छक्कै परेछ। म नानी जस्तो हुनुपर्ने रहेछ, स्वर्ग जान्छु म चाहिँ भनेर उसले उल्टा बुझी पठाएछ। अनि घरमा गएछ, नानी लगेर जाँदा त चकमनै पारेछ। के गर्छ, घरमा त उफ्रिँदै गएछ, हुई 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 गर्दै उफ्रिँदै जाँदैछ अरे धुलो खेलेर टाउको भरि हो मलाई दुध भात खान्छ आमा भन्छ अरे, दुत्रा भात खान्छ अरे, सिरानी फाल्छ अरे। र यो अन्जिरको रुखलाई श्राप दिएको भोलिपल्ट चाहिँ के भयो त, अन्जिरको रुखलाई जरैबाट सुकेको देखे रे। कसले देखे त? जिजसका चेलाहरूले देखे। मर्कुसको कुरा गर्दैछु है। र उनीहरूले जिजसलाई के भने त, रब्बी हेर्नुहोस् तपाईले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ भनेछ। अब यही कुरो हामी मत्तीमा कसरी लेखिया छ हेरौं। मत्ती 21 को 19 नम्बर हेर्नु होला। त्यहाँ के भनेछ त भन्दा, अब उपरान्त तमा कहिले फल नफलोस्, र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। चेलाहरूले यो देखेर अचम्म माने। यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलायो भनेर सोधे। अब मर्कुसमा श्राप दिएर गयो, अन्जिरको रुख तुरुन्तै सुकेको छैन। भोलिपल्ट फर्किँदाखेरि चेलाहरूले सुकेको देखे। मत्तीमा चाहिँ तुरुन्तै रुख सुक्यो। अब विडम्बना यो छ क्या मित्रहरू, कन्फ्युजन यहाँनिर छ। पहिलो कुरो त अन्जिरको रुखलाई दिएको श्रापै काम लागेको छैन, फल फलेकै छ, मान्छेले आजसम्म खाएकै छन्। अर्को कुरो, तुरुन्तै रुख सुक्या हो कि भोलिपल्ट पो रुख सुक्या हो, त्यो पनि कन्फ्युजनको कुरो छ। भने आज हामी एउटा सानो झिँगाको टाउको जस्तो बुद्धि लिएर सृष्टिकर्ता परमेश्वरको सामने फाइट गर्न खोज्नु कहाँसम्मको मूर्खता। एउटा झिँगा लामखुट्टेले हात्तीलाई लात्ताले हानेर ढल्छु भन्नु बराबर भन्दा अरू केही पनि होइन। पहिला मर्कुस 11 अध्यायको 12 पददेखि लिएर थोरै हेर्छौँ 14 पदसम्म। यहाँनिर यस्तो लेखिएको छ, तपाईहरुले यसलाई अलिकति ध्यान दिनुहोस्। प्रभुको आत्माले हामीलाई बुझाउनुहुन्छ। अनि भोलिपल्ट उहाँहरू बेथानीबाट निस्कनु भएपछि उहाँ भुकाउनु भयो। अनि टाढामा पातै पात भएको एउटा नेभाराको रुख देखेर त्यसमा केही पाउँछु कि भनी उहाँ जानुभयो। र त्यसनेर आउनु भएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनकि नेभाराहरूको फल्ने समय थिएन। अनि येशूले जवाफ दिएर त्यसलाई भन्नुभयो, अबदेखि उसो कहिले पनि कसैले तेरो फल नखाओस्। अनि उहाँका चेलाहरूले त्यो सुने। यरुशलेममा प्रभु येशूको प्रवेश र प्रवेश गरिसके पश्चात उहाँ चाहिँ बेलुकी पख बेथानीमा जानुभयो। बेथानीमा बास बस्नुभयो। बेथानीमा चाहिँ मार्था, मरियम, लाजरस बस्थे। उहाँहरू टुराहरू अवस्थामा थिए। आमा बाउ थिएन, उनीहरू गरिब थियो। गरिब भएको कारण त्यो घरमा तिनीहरूले पनि खाएनन्। प्रभु येशू दिनभरि प्रचार गरेर त्यो ठाउँमा जानुभएको थियो। उहाँ भोकै सुत्नुभयो। बिहानै फेरि उहाँ बेथानीबाट निस्केर यरुशलेमतिर जाँदै गर्नुहुँदाखेरि
उहाँ भोकाउनु भयो, किन दिनभरि पनि नखाएको, बेलुका पनि भोकै हुँदाखेरि उहाँलाई भोक लाग्यो। अनि एउटा नेभाराको रुख टाढामा देख्दाखेरि टाढामा पातै पात भएको हरियो नेभाराको रुख देखेर त्यसमा केही पाउँछु कि भनिकन उहाँ जानुभयो र त्यसनेर आउनु भएपछि उहाँले पात बाहेक केही पाउनु भएन। पात बाहेक त्यहाँनिर केही पनि थिएन, किन त्यतिखेर नेभाराको फल्ने समय पनि थिएन। अनि यसुले जवाफ दिएर भन्नुभयो, अबदेखि उसो कहिले पनि फल तेरो अरूले कहिले पनि कसैले तेरो फल नखाओस् भनेर त्यो रुखलाई श्राप दिनुभयो। सरसर्ती हेर्दाखेरि के देख्छौँ कि उस्तै मान्छेले त यसलाई के भन्छन् भने प्रभु येशूलाई कस्तो बुद्धि नभएको परमेश्वर रहेछ, फल फल्ने समय थिएन र पनि नेभाराको रुखमा अन्जिरको रुखमा फल खोज्न गयो, पात मात्रै हुने समयमा पात मात्रै त हुन्छ त, कहाँ फल जतिसुकै खेर फल फल्छ भन्ने चाहिँ कुरा मान्छेले सोच्ने सक्छ। तर बाइबलमा जति पनि उहाँले कुरा गर्नुहुन्छ यो चाहिँ आत्मिकी कुरा हो हैन, आत्मिकी हिसाबले बुझ्नुपर्छ। यसकारण बाइबलमा लेखिएको छ आत्मिकी मान्छेले आत्मिकी कुरा बुझ्छ है। यो क्रुसको कुरा जति पनि प्रभु येशूले गर्नुभयो, उहाँ एउटा क्रुसमा जाने मान्छे भएको कारणले गर्दाखेरि क्रुसको कुरा चाहिँ विश्वास नगर्नेहरूको लागि चाहिँ के हो भन्दाखेरि पहिलो कुरिन्थी 1 अध्यायको 18 पदमा सुन्नुहोस् है। विश्वास नगर्नेहरूको लागि चाहिँ क्रुसको कुरा के रहेछ भनेपछि, किनकि क्रुसको कुरा चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। जसले मुक्ति पाएको छ कुनै पनि कुरा परमेश्वरको वचनमा खण्डन गर्ने लायकको छैन। उहाँ स्वयंले भन्नुभएको छ, आकाश पृथ्वी बितेर जानेवाला छन्, मेरो वचन एउटा मात्र या बिन्दु पनि पुरा नभइकन बित्नेवाला छैन भनेर मत्ती 5 अध्यायको 18 पदमा। किनकि म तिमीलाई साँचो भन्दछु, जबसम्म आकाश पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एक मात्र अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेलसम्म कुनै रीतिले बित्नेवाला छैन। परमेश्वरले बोल्नुभएको कुरा एउटा मात्र एउटा बिन्दु पनि कुनै पनि हालतमा पुरा नभइकन बित्नेवाला छैन। यस कारणले गर्दाखेरि यो कुरा पनि कतिको लागि एउटा मूर्खता हुनसक्छ, कतिले आज यस्तो कुरा गर्नेलाई पागल पनि भन्न सक्छ, किन क्रुसको कुरा उद्धार नपाउने मान्छेहरूको लागि मूर्खतै हो। तर परमेश्वरको वचन जोले भन्छ, एकजना व्यक्ति यस्तो थिए शावल, ऊ यति धेरै विरोधी प्रभु येशू ख्रीष्टका विश्वासीहरूलाई अथवा विश्वासीजन क्रिस्चियनहरूलाई देख्दाखेरि भालुले जस्तो घुमर्काउन जान्थे, भालुले जस्तो टोक्न जान्थे, देख्नै चाहँदैनथे। आज त्यसरी नै आज प्रभुको जनलाई सताउनको लागि आज फेरि गइराख्दाखेरि हैन, बाटोमा उसले दमिश्कसको बाटोमा उसले चाहिँ एउटा प्रभु येशू मसीहले उसलाई चेतावनी दिएर त्यहाँनिर लडे। परमेश्वरको आवाज आएर सुनिसकेपछि प्रभु येशूलाई विश्वास गरे। साँचो परमेश्वरमाथि विश्वास गर्ने मौका उसले पाए। त्यतिखेरको घटना त्यहाँनिर लेखिएको छ। पछाडि यति डरलाग्दो विश्वास गर्ने, खेदो गर्ने र विरोध गर्ने मान्छे प्रभुलाई पाइसकेपछि परमेश्वरको वचनको सम्बन्ध उसले के भन्छ? पहिलो तिमोथी 1 अध्यायको 15 पदमा यति डरलाग्दो विरोधी मान्छे परिवर्तन भइसकेपछि उसको लागि वचन यति साह्रो प्रेमको पुस्तक भयो हैन। पढिदिनुहोस् त पहिलो तिमोथी 1 अध्यायको 15 पद। उहाँले भन्नुहुन्छ कस्तो मान्छे रहेछ, उहाँ चाहिँ आफूलाई प्रभुमा समर्पण गर्छ। अनि उसले भन्छ 15 पदमा, यो वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य वचन हो। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ भनेर पावलले भन्दैछन्। उसको नाम पहिला शावल थियो। विरोध गर्दाखेरि जब प्रभु येशूलाई विश्वास परिवर्तन भयो, उसले परमेश्वरको वचनलाई हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य वचन हो भनेर उसले भन्न सक्यो। हेर्नुहोस् त, किनभने उसले भन्छ 12 पदमा, म ख्रीष्ट येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनु भएर सेवामा नियुक्त गर्नुभयो। मलाई प्रभुलाई विश्वास गरेको म कदाचित पनि निराशा थिएनन्, प्रभुलाई धन्यवाद दिन्थ्यो। म जस्तो व्यक्तिले सेवा गर्ने मौका पाएँ भन्छ। 13 पदमा भन्छ, तापनि पहिले निन्दा गर्ने, सताउने, अत्याचारी थिएँ, तर मैले कृपा पाएँ किनकि मैले अविश्वासमा नजानिकन गरेको थिएँ भन्छ। यसकारण जस कसैले प्रभु येशूलाई पक्ला भनोस्, विरोधी भनोस्, जेसुकै भनोस्, प्रेरितको पुस्तकमा लेखेको छ 16 अध्यायमा,
अविश्वासको समयलाई परमेश्वरले के गर्नुहुन्छ त व्यवस्था गर्नुहुन्न भन्छ है। बुझ्नुभयो त? अविश्वासको समयलाई चाहिँ नजानिकन अनजानको कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त लेखा लिनुहुन्न भनिकन चाहिँ प्रभुको वचनमा लेखिएको छ। यसै कारणले गर्दाखेरि यी पावलले पनि परमेश्वरको वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य वचन भन्न सके। यति विरोधी मान्छे यस कारणले गर्दा खुर्सैले भन्छन् कोरिन्थीको पुस्तक 2 अध्यायको 14 पदमा होइन, पहिलो कोरिन्थी 2को 14 पदमा हेर्नुहोस् है, परमेश्वरको वचन कति सत्य। यस कारणले चाहिँ आत्मिकी मान्छेले कुराहरू बुझ्छ। बाइबलले भन्छ 14 पदमा के लेखिएको छ सुन्नुहोस् है, तर शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन 2को 14 पदमा, किनकि उनका निम्ति मूर्खता हुन् भन्छ। शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन पहिलो कोरिन्थी 2को 14 पदमा, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्। 15 पदमा हुन्छ तर आत्मिक मानिसले सबै कुराको जाँच्दछ, तर पनि ऊ आफैलाई कोही मानिसद्वारा जाँच। यस कारणदाखेरि शारीरिक मानिसले आत्माको कुरा ग्रहण गर्न सक्दैन, उसको लागि त्यो मूर्खता हो। तर आत्मिकी मानिसले मात्रै आत्मिकी कुरा बुझ्न सक्छ। जुन कुराहरू अहिले हामीले अन्जिरको बोटलाई प्रभु येशूले होइन त्यहाँनिर फल नपाएको खण्डमा त्यहाँनिर श्राप दिएको कुरा हामीले पायौँ। शारीरिक मानिसको लागि, अबुझ मान्छेको लागि, विश्वासी नै भए तापनि, क्रिस्चियनै भए तापनि, बाइबल नपढ्नेको लागि त्यही त मूर्खतै हो नि त। अरे फल नफल्ने समयमा छ अनि कता पाउँछ त फल, कस्तो खालको भन्ने कुरा त सिधै कुरा हो नि, सिधासिधी देख्दा त। तर विश्वासीहरूको लागि कुनै पनि वचन हेर्नुहोस् त त्यहाँ शङ्का छैन। परमेश्वरले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, किनभने यो परमेश्वरको वचन आत्मिकी क्षेत्रमा भन्यो भने यो चाहिँ विश्वासी जो एउटा निभाराको रुख छ। निभाराको अर्थ हुन्छ स्वास्थ्य, निभाराको अर्थ हुन्छ स्वास्थ्यको घर, निभाराको रुखलाई। बुझ्नुभयो? त्यस कारणखेरि यो अन्जिरको रुख जब त्यो चाहिँ के हो भनेदेखि यहाँनिर परमेश्वरको जनहरूलाई चाहिँ बाइबलले भन्छ इजरायलीहरू हो। परमेश्वरको जनहरूलाई जुन प्रकारले जीवन देख्नु भएन, परमेश्वरको जनहरू चाहिँ यतिखेर के हो त यो रुखले चाहिँ के देखाउँछ, किन बारेकास फल उहाँले चाहनु भयो त भन्दाखेरि तपाईँ र म विश्वास गरिसकेपछि परमेश्वरले इजरायलीहरूमा सधैँभरि तयारी फलफलिरहेको जीवन हुनु पर्थ्यो। किनभने बाइबलमा लेखेको छ परमेश्वरको जनहरू चाहिँ प्रकाशित वाक्य 22 अध्यायको 2 पदमा यो कुराहरू पाउँछौँ, 12 मास फल हुनु पर्थ्यो। यही कुराहरूको उदाहरणको द्वारा चाहिँ अरूलाई परमेश्वरले चाहिँ बुझाउनु हुँदैछ। यो वचनद्वारा चाहिँ हामी सधैँभरि तयारी हुनुपर्छ। संसारको रुखमा पनि एउटा 12 महिनामा एकचोटि फल फल्छ, 6 महिनामा एकचोटि फल फल्छ। तर आत्मिकी जीवनमा विश्वासीहरूलाई बाइबलमा के भन्छ, यशायाको पुस्तक 5 अध्यायको 7 पदमा पढिदिनुहोस् त। यसमा पनि छ त्यो यशाया 5 अध्यायको 7 पदमा विश्वासीहरू चाहिँ के हो भन्ने कुराहरू पढिदिनुहोस् त लु। किनकि सेनाहरूका परमप्रभुको दाखबारी चाहिँ बुझ्नुभयो यो के रहेछ त भन्दाखेरि यहाँनिर परमेश्वरले एउटा हामीलाई रुखसँग, दागको बोटसँग, अन्जिरको रुखसँग है तुलना गर्छ। के हो? घराना, इजरायलको घराना हो भन्छ है, इजरायलको घराना हो। सेनाहरूका परमप्रभुको दाखबारी चाहिँ इजरायलको घराना हो, होइन त? त्यसमा के छ पढिदिनुहोस् त, यसमा पढिदिनुहोस् त। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहुदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। परमेश्वरको दाखबारी इजरायलको घरानातर्फ सङ्केत गर्छ, विश्वासीहरू हो। बुझ्नुभयो त? अनि त्यो विश्वासीहरू चाहिँ कहिलेसम्म फल फलाउनु पर्थ्यो त? यो कुरा बुझ्नुहोस्, प्रकाशित वाक्य 22 को 2 पद। यस सहरका सडकको बिचमा बगिरहेको थियो, त्यस नदीको किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थे। त्यस फलका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। बुझ्नुभयो त? जाति जातिलाई निको पार्नको लागि थिए। यहाँ के लेख्यो? सडकको बिचमा नदीको दुईपट्टि थियो, के भने त्यहाँ 12 मास पढिदिनुहोस् त, विशेष गरी त्यसलाई चाहिँ आधार गरेर। 12 मासको जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमको फलहरू, हरेक महिना 12 किसिमको फल, हरेक महिना फल फलाउँथ्यो। अनि त्यसमा 12 किसिमको फल। अनि यो कुनै पनि संसारमा 12 किसिमको फल फल्ने रुख अनि महिनापछि फल फल्ने रुख संसारमा हुन्छ? हेर्नुहोस् त। यस कारणले गर्दाखेरि चाहिँ आत्मिकी कुरा अनि यो उधार नपाएको मान्छेहरूको लागि मूर्खतै हो। तर आत्मिक कुरा हेर्नुहोस् त, एउटा रुखले 12 किसिमको फल अनि 12 महिना, एक महिनामा अर्कै किसिमको, अर्कोमा हेर्नुहोस् त।
यो चाहिँ के हो अनि त्यसको पातले चाहिँ अरूलाई स्वास्थ्य पार्ने यो चाहिँ इजरायलीहरू अब यसका भन्दाखेरि आज हामी विश्वासी पनि प्रभुको वचनअनुसार के भनेको छ हामी इजरायलीहरू हौँ बुझ्नुभयो त खास इजरायली भनेको चाहिँ भित्र यो चाहिँ के हो त भन्दाखेरि तिमीहरू चाहिँ आज रुख त रोप्यौ फल फल्दैन यो चाहिँ कति ढङ पार्ने क्रिस्चियनहरू पनि छन् प्रभुको बदनाम गर्नेहरू यस्तै फल बिनाको रुख यसका बाइबलमा यहाँ लेखेको छ रोमीको पुस्तक 2 अध्यायको 28 पद त्यसै बाहिरी यहुदी बाहिरी इजरायलीहरू हुनेहरू त्यो चाहिँ भन्ने कुरालाई हामीले यहाँनिर यसलाई स्पष्ट गर्न सक्छौँ है यसका कतिले आज यो आत्मिकै हुनैपर्छ नयाँ गरी जन्मेन भने कुनै कुरा बुझ्नै सक्दैन नयाँ गरी जन्मनु ख्रिस्टमा आउनुपर्छ लु पढिदिनुहोस् त 28 पद रोमी बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन 29 यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरो हो यो आत्मिकी कुरा हो लिखित व्यवस्थाको कुरा होइन यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हो यो चाहिँ आत्मिकी कुराहरू हो अनि भित्री विश्वासी बाहिरी विश्वासी होइन त भित्री विश्वासीको यो हालतमा बुझ्ने विषय प्रभुले चाहिँ खोजिराख्नु भएको छ यिर्मियाको पुस्तक 17 अध्यायको 8 पदमा 12 काल फल फलाइराख्ने रुख बुझ्नुभयो त 12 काल फल फलाउन थाम्दैन उसले हेर्नुहोस् त आत्मिकी कुरा र शारीरिक कुरा तुलना गर्नै सक्छ आकाश पातालको फरक छ नि हेर्नुहोस् त आकाश र पाताल यसका परमेश्वरको विचार र मानिसको विचार कहाँ मिल्छ पढिदिनुहोस् त 17 को 8 पद त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ गर्मी हुँदा त्यो डढाउँदैन त्यसका पातहरू सधैँ हरियो हुन्छन् खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन उसले फल फलाइरहेको हुन्छ जस्तै सुकेपछि त्यहाँ पनि स्थिर भइबसेको हुन्छ हरियाली मात्र होइन फल भइरहेको हुन्छ अनि त्यो फलको रुख वरिपरि चाहिँ सबै मान्छे गएर त्यहाँनिर बसेर शीतल पाइरहेको हुन्छ आनन्द पाइरहेको हुन्छ एकदोस्रोको जीवनमा र स्वास्थ्य पाइरहेको हुन्छ जकरियाको पुस्तक 3 अध्यायको 10 पदमा त्यो कुरा पाउँछौँ यो परिवर्तित मान्छे हो त्यो चाहिँ बुझ्नुभयो त मिकाको पुस्तकमा हामीले त्यो कुरा पाउन सक्छौँ 4 अध्यायको 4 पदमा यसरी पहिलो राजा 4 अध्यायको 25 पदमा त्यो कुराहरू पाउन सक्छौँ बाइबलमा स्पष्ट छ यसका गर्दाखेरि आज हामी चाहिँ के हौँ त धेरै पद नहेरौँ तर तिनै कुरा बुझौँ आज आत्मिकी भयो भने यो परमेश्वरको वचन बुझ्न हाम्रो सजिलो सजल पर्छ होइन हामीले एकदम जन्जागोलै लाग्दैन त्यसमा गन्जागोल लाग्छ के लाग्दैन सरल हो होइन तपाईँ नयाँ गरी जन्मिनुपर्छ यसका गर्दाखेरि तपाईँ र मैले त्यो कुराहरू बुझ्न सक्छौँ बाइबलमा यूहन्नाको पुस्तकमा पनि लेखेको छ 15 अध्यायको 1 पद पढिदिनुहोस् त आज हामी चाहिँ के हो त साँचो दाखको बोट प्रभु यीशु मसीह हुनुहुन्छ मेरो पिता हुनुहुन्छ होइन मेरो पिता कृष्ण साँचो दाखको बोट म नै हुँ प्रभु यीशुले भन्नु उहाँ हो होइन त्यो चाहिँ उदाहरणको लागि उहाँले भन्नुभएको थियो अरूलाई शिक्षाको रूपमा भन्नुभएको थियो होइन पढ्नुहोस् त 15 को 1 पद साँचो दागको बोट म हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ 4 पद 4 पदमा चाहिँ हजुर ममा रह र म तिमीहरूमा रहन्छु जसरी हाँगा दागको बोट रहेन भने त्यो आफैले फल फलाउन सक्दैन त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ प्रभु ख्रीष्टमा नरहेको जिन्दगी विश्वासी क्रिस्चियन चाहिँ हो तर ख्रीष्टमा छैन अनि उसले फल फलाउँदैन 5 पनि दागको बोट म हुँ तिमीहरू चाहिँ हाँगाहरू हौ हेर्नुहोस् त हामी चाहिँ हाँगा हौँ हाँगा बोटमा रहेन कसरी फल फलाउँछ त यही उदाहरणको साथमा तिमीहरूले पनि यहाँनिर है प्रभुले त्यो जुन प्रकारको घटना थियो त्यहाँनिर प्रभुले जुन प्रकारको जीवन देख्यो अरूको त्यहाँको व्यक्तिहरूको शास्त्री फरिसीको जिन्दगी देख्यो इजरायलीहरूको जिन्दगी देख्यो त्यस कारण गर्दा उनीहरूले के हो त तिमीहरू यस्तो रुख जस्तो है त्यसमा बाइबलमा फल नफल्ने रुखहरूलाई काटेको पनि छ त्यति मात्र होइन यो चाहिँ आत्मिकी कुरा उहाँलाई सम्झाउनु बुझाउनु चाहिरहेको छ त्यो त एकदमसँग नबुझ्ने मान्छेले नि एउटा के भएछ भने नि बाइबलमा के लेखेको छ प्रभु यीशुले भन्नुभयो मत्ती 18 अध्यायमा लेखेको छ तिमीहरू बदलेर एउटा सानो नानीलाई राखेर नानी आउँदै थियो नानीलाई हकारेर पर पठायोहरूले अनि प्रभुले भन्यो नानीहरूलाई मौका आउन देऊ नरोक तिमीहरू पनि बदलेर सानो नानी जस्तो भएनौ भने कुनै पनि हालतमा स्वर्गको राज्यमा पस्न सक्दैनौ भनेर प्रभुले भन्नुभयो नानीहरूलाई शिक्षा त्यही वचनले चाहिँ एक दिन सन्डे स्कुल भनेको बाल सङ्गति नानीहरूको मात्रै सेवा हुँदा सन्डे स्कुलको टिचरले सिकाइरहेको रहेछ बुझाइरहेको रहेछ त्यो वचन पढेको रहेछ नानी पुर्याउनको लागि एउटा घरको बाउ बुढो मान्छे पनि होइन 50 वर्ष पुगिसकेको मान्छे चाहिँ उसको नानी हो अथवा नाता नातिनी पुर्याउनलाई सन्डे स्कुलमा पुर्याएर बाहिर पर्खिरहेको रहेछ
दैलोबाट उसले सुनिरहेको रहेछ त्यो वचन बदलिएर नानी जस्तो भएनौ भने स्वर्गको राज्य कुनै पनि हालतमा जान सक्दैनौ भनेर मत्ती 18 अध्यायको वचन सन्डे स्कुलका टिचरहरूले पढेर सुनाउँदा त छक्कै परेछ। म पनि नानी जस्तो हुनुपर्ने रहेछ, स्वर्ग जान्छु म चाहिँ भनेर उसले उल्टा बुझी पठाएछ। अनि घरमा गएछ नानी लगेर जाँदा त चकमनै पारेछ। के गर्छ घरमा त उफ्रिँदै गएछ, हुई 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 गर्दै उफ्रिँदै जाँदैछ अरे धुलो खेलेर टाउको भरि हो मलाई दुध भात खान्छ आमा भन्छ अरे, दुध र भात खान्छ अरे, सिरानी फाल्छ अरे हो कि होइन त। हेर्नुहोस् त अनि झ्यालतिर चढ्छन् अरे, नानीले गर्ने भने गर्छ अरे, भुइँतिर लडीबडी गर्छ अरे धुलो। अनि के भएको हाम्रो बाउलाई के भयो सबैजना अत्तालियो। त्यसै मात्रै गर्छ। लास्टमा गएर पत्तो लगाउँदाखेरि त सन्डे स्कुल नानीहरूलाई पुर्याउँदा यस्तो भएको। के भयो त भन्दाखेरि त्यो वचन सुनेको रहेछ। उसले त उल्टा अर्थ लायो नि त। हेर्नुहोस् त उसले त्यो नानी जस्तो हुनु भनेको त के भनेको त पहिलो कोरिन्थी 14:20 लेखेको छ वचनमा, समाजमा तिमीहरू बालक नबन तर आत्मामा चाहिँ के हो त शरीरमा चाहिँ व्यवहारमा चाहिँ तिमीहरू शरीरमा चाहिँ बालक जस्तो बन। शारीरिक कुरामा रिस नगर्नु, नानीले रिस गर्दैन, इख राख्दैन, डाहा गर्दैन, भोलिको चिन्ता फिक्री गर्दैन। अहिले झगडा गरेर नानी मिलिहाल्छ, एक थप्पड हान्यो नानी मिठाई भनेपछि मिलिहाल्छ। ठुलो मान्छे भएर चाहिँ शारीरिक व्यवहारमा चाहिँ यस्तो हुने पहिलो कोरिन्थी 14:20 त्यो अर्थ लाउनु खोजेको हो नि त। बालक बालकै हुने हो त। यस कारणखेरि यहाँनिर अन्जिरको रुखको विषयमा चाहिँ त्यही बालक त्यही मान्छे जस्तै उसले जसले बुझ्दैन त्यो मान्छे जस्तो नानीलाई चाहिँ दुध भात दियो भनेर धुलो टाउकोमा छर्ने जस्तो नि उसले बुझेन त अब के गर्ने। यस कारणखेरि जसले परमेश्वरको कुरा बुझ्छ उसले फल फलाउँछ बारेकास। सधैँभरि प्रभुमा तयारी हुन्छन्, उपस्थितापी हुन्छ, सधैँभरि नम्र हुन्छ। फलेको फल सधैँभरि झुक्छन्, झुकिराख्नु भनेको। फलेको फल सधैँभरि भुइँतिर हेर्छ निहुरिन्छ। नफलेको फल के हुन्छ, धान फलेको भुइँमा निहुरिन्छ, नफलेको धान के हुन्छ भुसिया धान सरर आवाज निकाल्छ, निहुराउनु खोजे ठ्याक्कै भाँचिन्छ। फलेको फलेको दोस्रोको टेकुवा चाहिन्छ, नफलेकोलाई के को टेकुवा। यसका गर्दाखेरि प्रभुको घरमा रोपेर प्रभुद्वारा रोपेको चाहिँ के गर्छ त त्यसलाई सुक्नु मात्र होइन, प्रभुले के पनि गर्छ भनेको छ। मत्ती 15 अध्यायमा त के पनि गर्छ, उखेली पनि दिन्छु भनेको छ। 15 अध्यायमा पल्टाउनुहोस् त, मत्ती 15 अध्यायमा। यसै कारण गर्दाखेरि हामी यो अन्जिरको रुखको सम्बन्धमा श्राप दियो भन्ने कुरामा चाहिँ हामी कन्फ्युज हुनु चाहिँ हुँदैन है, साह्रै पर्छ होइन। पढिदिनुहोस् त 13 पद यहाँ लेखेको छ। तर उहाँले जवाफ दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोप्नु भएको होइन उखेलिने छ भन्छ। परमेश्वर उखेली पनि दिनुहुन्छ होइन। यो चाहिँ झुट्टा क्रिस्चियनहरूलाई भनेको होइन। एउटा रुखमा कहिले पनि फल नलाग्ने, जग्गाबाट उगत्ने बाइबलमा लेखेको छ। 3 वर्षदेखि मालिकले फल खोज्दै आए पाउँदिनँ भन्दा मालीले भने मालिक 1 वर्ष पर्खिदिनुहोस्, आगुङ त फल फल्छ कि नत्र न आगोमा ढालिदिउँला आगुङ चाहिँ, किन यसले जग्गा मात्र उगट्ने भनेको छ। यस कारणदाखेरि आज कति जग्गा उगट्ने विश्वासीहरू पनि हुन्छन् होइन, झुटा धर्म कर्म गर्ने मान्छेहरू पनि हुन्छन्, सच्चा ईश्वरदेखि टाढा रहने मान्छे पनि हुन्छन्। यसै कारण प्रभुको घरमा रहनेहरू चाहिँ के हुन्छ सधैँभरि लहलह हुन्छ भन्छ। 92 अध्याय भजन सङ्ग्रह 12 पद 13 पद पढौँ है। अनि हामी यो अन्जिरको विषयमा हामी सेवालाई यहाँ राख्छौँ। लामो पनि हामीले होइन हुँदैन। 12 अध्यायको 92 को 12-13 पद म पढेर सुनाउँछु। धर्मी जन खजुरको रुख चाहिँ मौलाउने छ, ऊ लोबनानको देवदार चाहिँ बढ्ने छ। परमप्रभुको भवनमा रोपेकाहरू हाम्रा परमेश्वरको चोकहरूमा मौलाउने छन्। बुढा हुँदा पनि उनीहरूले फल फलाउने छन्। 14 पदमा उनीहरू रसले भरिएका र लहलह हुँदा हुनेछन्। यो परमेश्वरको वचन हो। यसलाई हामीले आत्मिक हिसाबले बुझ्नुपर्छ। शारीरिक मानिसले आत्मिक कुरा बुझ्न सक्दैन, उसको लागि मूर्खता हो। र आत्मिकी मान्छेले परमेश्वरको वचन बुझ्दछ, उसको लागि चाहिँ के हो त हो। यसका गर्दाखेरि सावलले यति डरलाग्दो प्रभुका जनहरूलाई सताउने मान्छे कौनबाट परमेश्वरको वचनमाथि एक विश्वास गरे। हर प्रकारले विश्वास योग्य अनि ग्रहण योग्य परमेश्वरको वचन भन्यो। प्रभु येशूले स्वयंले भन्नुभयो आकाश पृथ्वी बितेर जान्छन्, मेरो वचन बित्नेवाला छैन भन्नुभयो। एउटा बिन्दु पनि पुरा नभई चाड्नेवाला छैन भनेर हामीले वचनमा पढ्यौँ। भनेपछि महान राजा किङ डेभिड संसारका शक्तिशाली राजा, एउटा टुक्रे राजा जस्तो मात्रै होइन, बुद्धिको भरपुरी सबै कुराको भरपुरी उसले पनि परमेश्वरको वचनको सम्बन्धमा के भन्छ, यति वचन सत्य रहेछ उसको लागि। यहाँ पढ्नुहोस् त 12 अध्यायको 6 पद भजन सङ्ग्रह 12 को 6 हो कि पढ्नुहोस् त लु 12 अध्यायको 6 पदमा है। यसमा परमेश्वरको वचन चाहिँ एकदमसँगले यहाँ लेखेको छ। परमप्रभुको वचन शुद्ध हुन्, शुद्ध वचनहरू माटोको भट्टीमा निखुर पारेर 7 पल्ट खारेको चाँदी जस्तो परमेश्वरको वचन प्रमाणित गर्छ। प्रभुको दास महान राजा संसारका शक्तिशाली किङ डेभिड, ऊ जतिको शक्तिशाली राजा संसारमा कोही पनि छैन, बुद्धिको खानी। उसका छोरा सोलोमनले परमेश्वरको वचनको सम्बन्धमा आफैलाई प्रभुको सामने भन्छन्
उसले भन्छ प्रभुको वचनमा, यस्तो यस्तो शक्तिशाली मान्छेले भनेको कुराहरू ठाउँमा हामीले पाउन सक्छौँ होइन। हितोपदेश 30:1-2 पदमा प्रभु म त तपाईँको सामुन्ने म त पशु हुँ भन्छ। पशु हुँ, म मानिस बनिनु पनि सुहाउँदिनँ, म त पशुतुल्य मान्छे भन्छ। यस्ता यस्ता शक्तिशाली मान्छे भने आज हामी एउटा सानो झिँगाको टाउको जस्तो बुद्धि लिएर सृष्टिकर्ता परमेश्वरको सामुन्ने फाइट गर्न खोज्नु कहाँसम्मको मूर्खता। एउटा झिँगा लामखुट्टेले हात्तीलाई लात्ताले हानेर ढल्छु भन्नु बराबर भन्दा अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामीले विश्वास गर्नुपर्छ। अन्जिरको रुख भनेको एउटा इजरायलीहरू हो, आज वर्तमानका विश्वासीहरू हो। प्रभुलाई विश्वास गर्ने सम्बन्धमा आत्मिक प्रकारले प्रभुमा फलफलाएर अरूलाई खुवाउनुपर्छ, तृप्ति बनाउनुपर्छ, झुक्नुपर्छ, नम्र हुनुपर्छ, प्रभुमा सधैँ तयारी हुनुपर्छ भन्ने कुरा चाहिँ यस हामीले मर्कुस 11 हामीले जुन 12देखि 14 त्यो पदले चाहिँ यो कुराहरू दर्शाउँछ है। तपाईँले यस हिसाबले बुझ्नु होला ल। धन्यवाद छ।